नमस्कार तथा स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आज मैले तपाईहरू सामु नेपालमा कोभिड-19ले गर्दाखेरि स्थगित गरिएको परीक्षाहरू अब सञ्चालन हुने बेहोरा यहाँनिर सूचना गरिएको छ। सो कुन कुन पदहरूको कुन कुन तहहरूको परीक्षा हुन गइरहेको छ हामी हेर्छौँ। आजको यो विषयवस्तुतर्फ लाग्छौँ हामी। त्यसभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानलसँग अझै जोडिनु भएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकन प्रेस गर्नुहोला, किनकि डिजिटल शिक्षा पाउनुहुन्छ आयोग जानकारीमा। सो लाग्छौँ आजको यो श्रृङ्खलातर्फ। साथीहरू, सर्वप्रथम हेर्न सक्नुहुन्छ यहाँनिर नेपाल कृषि सेवा, लापो एन्ड डेडे समूह र नेपाल विविध सेवाको सहसचिव वा सोचरहको पदको कार्यक्रम र परीक्षा केन्द्र तोकिएको सूचना भनेर यहाँनिर सूचना दिइएको छ। यो चाहिँ 6 महिना 9 गते प्रकाशन गरिएको हो यो सूचना। म अलिकति ढिला भए त्यसमा म क्षमा प्रार्थी छु। सम्मानित सर्वोच्च अदालतको परमादेश बमोजिम आयोगबाट प्रकाशित विज्ञापन नम्बर 17/328 7677 आप्र राप प्रथम श्रेणी प्राविधिक नेपाल कृषि सेवा लापो एन्ड डेडे समूह सहसचिव वा सोसरह पद र आयोगको निर्णयबाट पुनः परीक्षा हुने विज्ञापन नम्बर 17/167 7677 आप्र राप प्रथम श्रेणी प्राविधिक नेपाल विविध सेवा सूचना प्रविधि विज्ञ पदको लिखित परीक्षा आयोगको मिति 2076 असोज 8 को निर्णयबाट नेपाल सरकारले तोकिएको स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना गरी देखाएअनुसार परीक्षा कार्यक्रम तोकिएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ भनेर यहाँनिर बताइएको छ। आधिकारिक जानकारी तपाईँले देख्न सक्नुहुन्छ नेपाल लोकसेवा आयोगद्वारा। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ नेपाल कृषि सेवा लाइभस्टक पोल्ट्री एन्ड डेयरी डेभलपमेन्ट विज्ञापन नम्बर 17/328 7677 जसको प्रथम पत्रको परीक्षाको मिति चाहिँ 2077 असोज 27 गते हुने भनेको छ बिहान 8 बजे भने द्वितीय पत्र चाहिँ सेवा सम्बन्धी हुनेछ जुन चाहिँ 2077 6 महिना 28 गते बिहान 8 बजे भनेको छ। र यसै गरी नेपाल विविध सेवाको चाहिँ विज्ञापन नम्बर 17/167 को 7677 को चाहिँ प्रथम पत्र यही असोज 29 गते बिहान 8 बजे भने द्वितीय पत्र असोज 30 गते बिहान 8 बजे रहेको छ। यो प्रकाशन मिति 6 महिना 9 गते रहेको छ असोज 9 गते। यदि सूचना पाउनु भएको छैन भने चाहिँ सूचनालाई आधार मानेर तपाईँ परीक्षाको लागि तयारी हुनुहोला। र यसै गरी अर्को सूचना रहेको छ यहाँनिर शाखा अधिकृत वा सोसरह र नायब सुब्बा वा सोसरहको पदको परीक्षा कार्यक्रम तोकिएको सम्बन्धी सूचना भनेको छ। सो यहाँ पनि यही कुरा बताइएको छ कि असोज 8 गतेको निर्णय बमोजिम नै हुने भनिएको छ। सो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ राप तृतीय श्रेणी अप्राविधिक शाखा अधिकृत वा सोसरहको तालिका यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर न्यायिक खुल्ला तथा समावेशीको जुन रहेको छ 16686 देखि 16692 सम्मको विज्ञापन नम्बरको प्रथम पत्र को इक्जाम हुनेछ 2077 कार्तिक 18 गते, द्वितीय पत्र 19 गते भने तृतीय पत्र 20 गते हुने बेहोरा यहाँनिर जानकारी गराएको छ। भने यहाँनिर व्यवस्थापिका संसद आप्र अन्तर्गत विज्ञापन नम्बर 16693 7677 को यहाँनिर बताइएको छ। प्रथम पत्र सार्वजनिक प्रशासन र व्यवस्थापन कार्तिक 21 गते, द्वितीय पत्र सेवा सम्बन्धी चाहिँ कार्तिक 22 गते र यसै गरी तेस्रोमा रहेको छ संयुक्त र एकीकृत परराष्ट्र प्रशासन लेखा परीक्षण र संसद सेवा खुल्ला तथा समावेशी जसमा विज्ञापन नम्बर 16694 देखि 16700 सम्म रहेको छ 7677 अन्तर्गत जसमा द्वितीय पत्र शासन प्रणाली कार्तिक 23 गते, तृतीय प्रणाली समसामयिक विषय 24 गते, चतुर्थ सेवा समूह सम्बन्धी कार्तिक 25 गते र अतिरिक्त पत्र जसमा परराष्ट्र सेवाको लागि मात्र रहेको छ जुनमा चाहिँ
अङ्ग्रेजी भाषा र विदेशी नीति तथा अन्तर्राष्ट्रिय सम्बन्ध रहेको छ, जसमा अङ्ग्रेजी भाषा चाहिँ कार्तिक 26 गते भने विदेशी नीति तथा अन्तर्राष्ट्रिय सम्बन्ध कार्तिक 27 गते रहेको छ। र यी सबै जाँचहरू चाहिँ सोही सम्बन्धित दिनको 1 बजे हुनेछ भनेर यहाँनिर बताइएको छ। भने यसै गरी रापअन प्रथम श्रेणी अप्राविधिक नायब सुब्बा वा सोसरहको यहाँनिर तालिका दिएको छ, जसमा हेर्न सक्नुहुन्छ संयुक्त र एकीकृत खुल्ला तथा समावेशी अन्तर्गत द्वितीय पत्र अन्तर्गत रहेको छ समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन, जसमा मङ्सिर 7 गते रहेको छ दिनको 1 बजे सेवा समूह सम्बन्धी न्याय कानुन र सरकारी वकिलको लागि, मङ्सिर 8 गते यसै गरी सेवा समूह सम्बन्धी प्रशासन सामान्य प्रशासन र व्यवस्थापिका संसद र सामान्य प्रशासनको लागि तृतीय पत्र सेवा समूह सम्बन्धी कार्तिक 9 गते, प्रशासन लेखा र लेखा परीक्षणको तृतीय पत्र सेवा समूह सम्बन्धी मङ्सिर 10 गते, यसै गरी प्रशासन र राजस्व तृतीय पत्र सेवा समूह सम्बन्धी चाहिँ कार्तिक 11 गते र परराष्ट्र सम्बन्धी इङ्ग्लिस ल्याङ्ग्वेज एन्ड डिप्लोमेसीको लागि मङ्सिर 12 गते रहेको छ। सो यो प्रकाशन मिति चाहिँ असोज 9 गते हो र परीक्षा सञ्चालनका लागि सङ्क्रमणको विशेष अवस्थामा परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड आयोगबाट स्वीकृत भएपछि सोही बमोजिम परीक्षा सञ्चालनको प्रबन्ध मिलाइनेछ भनेको छ। र यसै गरी अर्को सूचना रहेको छ अधिकृत स्तर प्राविधिक तर्फको स्थगित परीक्षाको परीक्षा कार्यक्रम र परीक्षा केन्द्र तोकिएको सूचना भनेर यहाँनिर दिइएको छ, जुन कोभिड-19ले स्थगित गरेको परीक्षाको यहाँनिर सूचना दिइएको छ, जसमा हेर्न सक्नुहुन्छ विज्ञापन नम्बरहरू यहाँनिर विज्ञापन नम्बर 17 159 76 आप्र अन्तर्गत आप्र किसिममा सहसचिव वा सोसरहको लागि राप प्रथम इन्जिनियरिङ सिभिल हाइड्रोलोजी को प्रथम पत्रको इक्जाम चाहिँ 77 कार्तिक 4 गते दिउँसो 2 बजे, द्वितीय पत्रको कार्तिक 5 गते दिउँसो 2 बजे रहेको छ। परीक्षा केन्द्र चाहिँ लोकसेवा आयोग केन्द्रीय कार्यालय अनामनगर सबै उम्मेदवार भनेको छ। यसै गरी 17,264 देखि 17,267 सम्मको खुल्ला तथा समावेशी अन्तर्गतको निरीक्षक पदको राप तृतीय श्रेणी तह अन्तर्गतको इन्जिनियरिङ र मेट्रोलोजी अन्तर्गत 2077 कार्तिक 16 गते बिहान 8 बजे प्रथम पत्र र द्वितीय पत्र चाहिँ कार्तिक 17 गते बिहान 8 बजे हुने भएको छ, जुन चाहिँ परीक्षा केन्द्र एसइए इन्जिनियरिङ एकाडेमी थापाथली सिम्बल नम्बर 8,70,001 देखि 8,70,100 सम्म रहेको छ। भने भाइब्रेन्ट इन्स्टिच्युट न्यू प्लाजा पुतली सडकको चाहिँ 8,70,101 देखि 8,70,200 सम्म, सरस्वती मावि महादेवस्थान कोटेश्वरमा 8,70,201 देखि बाँकी सबै रहेको छ। भने यसै गरी 17,292 क्षेत्र 77 विज्ञापन नम्बर किसिम खुल्ला अन्तर्गतको पद कृषि इन्जिनियरिङ तर्फको राप तृतीय श्रेणी तह अन्तर्गतको कृषि एग्री इन्जिनियरिङ तर्फको चाहिँ परीक्षा मिति 2077 कार्तिक 18 गते बिहान 8 बजे प्रथम पत्र र द्वितीय पत्र चाहिँ 2077 कार्तिक 19 गते बिहान 8 बजे भनेको छ। र परीक्षा केन्द्र चाहिँ भाइब्रेन्ट इन्स्टिच्युट न्यू प्लाजा पुतली सडक सबै उम्मेदवार भनेको छ। यसै गरी विज्ञापन नम्बर 17,268 देखि 17,270 सम्म रहेको छ। 2076-77 को विज्ञापन नम्बर किसिम खुल्ला समावेशी पद चाहिँ मेटेरियोलोजिस्ट रहेको छ। भने श्रेणी तह चाहिँ राप तृतीय र सेवा समूह इन्जिनियरिङ मेटेरियोलोजी अन्तर्गत प्रथम पत्रको परीक्षा रहेको छ 2077 कार्तिक 20 गते बिहान 8 बजे र द्वितीय पत्र 2077 कार्तिक 21 गते बिहान 8 बजे रहेको छ। भने परीक्षा केन्द्र भाइब्रेन्ट इन्स्टिच्युट न्यू प्लाजा पुतली सडक सबै उम्मेदवार भनेको छ। यसै गरी विज्ञापन नम्बर 17,271 देखि 17,273 सम्मको विज्ञापन नम्बरको खुल्ला समावेशी अन्तर्गतको जियोलोजिस्ट सिस्मोलोजिस्ट अन्तर्गतको राप तृतीय श्रेणी तह अन्तर्गत इन्जिनियरिङ जियोलोजी जनरल जियोलोजी सेवा समूह
अन्तर्गतको चाहिँ परीक्षा मिति 2077 कार्तिक 22 गते बिहान 8 बजे रहेको छ भने द्वितीय पत्र 2077 कार्तिक 23 गते बिहान 8 बजे रहेको छ। सरस्वती मावि महादेवस्थान कोटेश्वर सबै उम्मेदवार भनेर यहाँनिर तोकिएको छ भने विज्ञापन नम्बर 17293 देखि विज्ञापन नम्बर 17298 2076 को खुला समावेशी अन्तर्गत खाद्य अनुसन्धान अधिकृत राप तृतीय कृषि खापो तथा गुनी अन्तर्गतको प्रथम परीक्षा हुने मिति चाहिँ 2077 कार्तिक 24 गते बिहान 8 बजे र द्वितीय पत्र कार्तिक 25 गते बिहान 8 बजे रहेको छ भने टेक्सास कलेज मित्र पार्क सिम्बल नम्बर 8,70,001 देखि 8,70,100 सम्म, सरस्वती मावि महादेवस्थान कोटेश्वर 8,70,101 देखि 8,70,200 सम्म, मेगा कलेज बबरमहल 8,70,201 देखि 8,70,300 सम्म, भाइब्रेन्ट इन्स्टिच्युट न्यू प्लाजा पुतली सडक 8,70,301 देखि बाँकी सबै भनेको छ भने विज्ञापन नम्बर 17,281 देखि 17,284 2076 खुला समावेशी केमिस्ट्री राप तृतीय इन्जिनियरिङ केमिस्ट्री अन्तर्गतको परीक्षा मिति प्रथम पत्रको 2077 कार्तिक 26 गते बिहान 8 बजे भने कार्तिक 27 गते बिहान 8 बजे द्वितीय पत्र हुने रहेको छ, जसमा टेक्सास कलेज मित्र पार्कमा चाहिँ 8,70,001 देखि 8,70,100 सम्म, यसै गरी सरस्वती मावि महादेवस्थान कोटेश्वरमा 8,70,101 देखि 8,70,200 सम्म भने मेगा कलेज बबरमहल 8,70,201 देखि माथिका सबै भनेको छ। यसै गरी यहाँ हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 17,279 देखि 17,300 सम्मको चाहिँ खुल्ला समावेशी राप तृतीय वन बोटानी प्रथम पत्र चाहिँ 2077 मङ्सिर 7 गते बिहान 8 बजे भने द्वितीय पत्र मङ्सिर 8 गते बिहान 8 बजे रहेको छ। परीक्षा केन्द्र पछि प्रकाशन हुनेछ। यसै गरी विज्ञापन नम्बर 17,274 देखि 17,280 7677 खुला समावेशी अन्तर्गत नापी अधिकृत राप तृतीय इन्जिनियरिङ सर्वे प्रथम पत्र चाहिँ मङ्सिर 13 गते बिहान 8 बजे भने मङ्सिर 14 गते 8 बजे चाहिँ द्वितीय पत्र हुनेछ। र यसै गरी 17,301 देखि 17,304 7677 सम्मको खुला समावेशी ससम रापत्र तृतीय वन नेसनल पार्क्स एन्ड वाइल्ड लाइफ को चाहिँ प्रथम पत्र मङ्सिर 11 गते 2077 बिहान 8 बजे छ भने द्वितीय पत्र चाहिँ 2077 मङ्सिर 12 गते बिहान 8 बजे रहेको छ। यसै गरी परीक्षा केन्द्र पछि प्रकाशन गरिनेछ भनेको छ। यसै गरी विज्ञापन नम्बर 17,305 देखि 17,311 2076 अन्तर्गतको खुल्ला किसिम कम्प्युटर इन्जिनियरिङ राप द्वितीय विविध सेवा अन्तर्गतको प्रथम पत्रको इक्जाम चाहिँ 2077 मङ्सिर 9 गते बिहान 8 बजे, द्वितीय पत्र मङ्सिर 10 गते बिहान 8 बजे रहेको छ। यसै गरी विज्ञापन नम्बर 17,313 7677 मधेसी डेन्टल सर्जन 8औँ तह सेवा डेन्टिस्ट्री प्रथम पत्र चाहिँ 2077 मङ्सिर 15 गते बिहान 8 बजे भने द्वितीय पत्र 2077 मङ्सिर 16 गते बिहान 8 बजे रहेको छ। यसै गरी विज्ञापन नम्बर 17,314 7677 महिला नर्सिङ अधिकृत 7औँ तह स्वास्थ्य जनरल नर्सिङ प्रथम पत्र 2077 8 महिना 17 गते बिहान 8 बजे भने द्वितीय पत्र 2077 8 महिना 18 गते बिहान 8 बजे रहेको छ। यसै गरी विज्ञापन नम्बर 17,315 7677 परीक्षा किसिम खुल्ला कम्युनिटी नर्सिङ अधिकृत श्रेणी 7औँ तह स्वास्थ्य कम्युनिटी नर्सिङ अन्तर्गतको प्रथम पत्रको परीक्षा चाहिँ 2077 मङ्सिर 19 गते बिहान 8 बजे, द्वितीय पत्र 2077 मङ्सिर 20 गते बिहान 8 बजे। यसै गरी विज्ञापन नम्बर 17,316 7677 पिछडिएको क्षेत्र स्वास्थ्य शिक्षा अधिकृत 7औँ तह स्वास्थ्य हेल्थ एजुकेसन प्रथम पत्र 2077 मङ्सिर 21 गते र द्वितीय पत्र चाहिँ मङ्सिर 22 गते बिहान 8 बजे रहेको छ। यसै गरी विज्ञापन नम्बर 17,317 देखि 17,318 2076 आदिवासी जनजाति दलित फिजियोथेरापिस्ट
सातौँ तह स्वास्थ्य फिजियोथेरापी। प्रथम पत्र 2077 मङ्सिर 25 गते बिहान 8 बजे भने द्वितीय पत्र 2077 मङ्सिर 26 गते बिहान 8 बजे रहेको छ। यसै गरी विज्ञापन नम्बर 17319 देखि 17323 7677 समावेशी खुल्ला फार्मेसी अधिकृत सातौँ तह स्वास्थ्य फार्मेसी। प्रथम पत्र चाहिँ 2077 मङ्सिर 23 गते बिहान 8 बजे। यसै गरी 2077 8 महिना 24 गते बिहान 8 बजे द्वितीय पत्र हुनेछ। यसै गरी 17324 देखि 17327 आप र समावेशी जनस्वास्थ्य अधिकृत सातौँ तह स्वास्थ्य हेल्थ इन्सपेक्सन। प्रथम पत्र चाहिँ 2077 मङ्सिर 27 गते बिहान 8 बजे हुनेछ भने द्वितीय पत्र 2077 मङ्सिर 28 गते बिहान 8 बजे हुनेछ र यो क्रम सङ्ख्या 8 नम्बरदेखि 18 नम्बरसम्मको परीक्षा केन्द्र पछि प्रकाशन गरिनेछ भनेर यहाँनिर सूचित गरिएको छ। सो यो थियो लोकसेवा आयोगबाट स्थगित गरिएका परीक्षा केन्द्रहरू र परीक्षा मितिहरू तपाईँलाई मैले सार्वजनिक गरेँ। आजको एपिसोड मन परेको छ भने च्यानलसँग जोडिनु भएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस्। भिडियो मन परेको छ भने लाइक गर्नुहोस् र साथीहरूलाई सेयर पनि गर्नुहोला जसलाई आवश्यक छ भन्दै आजको श्रृङ्खला यही समापन गर्न चाहन्छौँ। नमस्कार, शुभ दिन, फेरि भेटौँला।